मेरो त भाग्यमा सिरी छ। हामी हेरेको हेरै हामी हेरेको हेरै हामी हेरेको हेरै। दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ पश्चिम टिभी। हाम्रो पश्चिम टिभीमा फेरि पनि हामी न्युज एउटा लिएर आइसकेका छौँ र गीतको बोल रहेको छ दुश्मन हेरेको हेरे 2 भने यो गीतको फर्स्ट अहिले सामाजिक सञ्जालमा उठ्दै अनुसार चर्चा परिरहेको एकदम चासो बढिरहेको छ र यो गीतमा को हुनुहुन्छ र कहिले आउँछ कुन बेलाबाट आउँछ कति कति आउँछ सबै रिलेटेड अपडेट र चर्चा परिचय दिन हामी आइसकेका छौँ। कृपया भिडियो अन्त्य मेरो साथ दिनु होला। यदि नै आउनुहुन्छ भने हाम्रो यस पश्चिम टिभीलाई सब्स्क्राइब गरी साइड गरेर नबिर्सनु होला, किनकि हामीले यस्तै सेयर दिने नै छौँ। त्योभन्दा पहिला सजिलैसँग हजुरको मोबाइल सेटमा उपलब्ध गराउने नै छौँ र अब चर्चा परिचय गर्न गइरहेका छौँ दुश्मन हेरेको हेरे बोलको सङ्घको भने यो सङ्घमा मुख्य भूमिका रहनेछन् पक्षमा एकदमै चर्चित दुर्गेश थापा र सन्जिता बुलाखेको मुख्य भूमिकामा यो म्युजिक भिडियो सजिएको छ भने यो गीतमा भोकल चाहिँ दुर्गेश थापा र पछिल्लो समयको एकदमै भाइरल रेखा पौडेलको मिठो स्वरमा यो म्युजिक भिडियो सजिएको छ र हामीले सुने अनुसार यो गीत रेखा पौडेलको दोस्रो गीत रहनेछ भने हजुरहरू रेखा पौडेलको गीत सुनेर देखलाई कतिको आदर हुन्छ हाम्रो कमेन्ट गरेर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। त्यो सँगसँगै रेखा पौडेल के कस्तो लाग्छ र के कतिको साथ सपोर्ट दिनुहुन्छ त हाम्रो कमेन्ट गरेर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र आशा पिछा गरेका छौँ यो गीतलाई पनि धेरैभन्दा धेरै माया र साथ सपोर्ट गर्नुहुनेछ र त्यो हाम्रो एउटा अनुसार यो गीत अब केही दिनभित्रै दुर्गेश थापाको अफिसियल युट्युब च्यानलमा सार्वजनिक गर्ने पक्का भइसकेको छ र यो गीतमा लिरिक्स म्युजिक चाहिँ दुर्गेश थापाले गरेका छन् भने मिक्सिङ मार्केट पनि दुर्गेश थापाको नै रहेको छ र यो गीतलाई स्टोरी कन्सेप्ट र निर्देशक र डाइरेक्टर पनि दुर्गेश थापा नै रहेका छन् र सन्जिता बुलाखे र दुर्गेश थापाको यो म्युजिकको जोडी के कस्तो जम्छ त त्यो पनि हाम्रो कमेन्ट गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र दुश्मन हेरेको हेरे त्यो हेर्न र देख्नलाई कतिको आदर हुन्छ त्यो पनि हाम्रो कमेन्ट गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु। यदि भिडियो अन्त्य मेरो साथ दिनुभएको छ भने मनदेखि नै धन्यवाद हामीलाई र अहिले अपडेट यति नै, फेरि अपडेट मिले हामी हजुरहरूमा भेट्ने नै छौँ। यदि हामीलाई साथ सपोर्ट माया दिन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनु होला। अहिलेलाई जय नेपाल, जय म्युजिक, जय पश्चिम टिभी।